नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। भगवान् बुद्धको जीवनीसँग सम्बन्धित त्रिसंयोगको मुख्य घटनाक्रमलाई लिएर प्रत्येक वर्ष मनाइने महान पावन पर्व बुद्ध जयन्ती, जसलाई तिब्बती क्यालेन्डरको चौथो महिनाको 15 दिन परिणे यो पवित्र पावन तिथि, जसलाई सागादावा भनेर भनिन्छ। र सागादावाको अर्थ पनि त्यही हुन्छ, जब भगवान् बुद्धको जन्म भएको थियो त्यस समय आकाशमा है एकदम चकिलो चम्किलो एकदमै उज्यालो नक्षत्र सागादावाको रूपमा एउटा नक्षत्र त्यसरी देखा परेको थियो। र त्यसै संयोगलाई लिएर अनि सँगसँगै उहाँले जुन प्रबुद्ध ज्ञान, जसलाई एनलाइटनमेन्ट भनिन्छ, बुद्धत्व प्राप्त बुद्धगया भारतको बुद्धगयामा उहाँले पिपलको रुखमुनि तपस्या भनौँ, उहाँले मेडिटेसनको समय उहाँले त्यहाँ बुद्धत्व ज्ञान, सम्पूर्ण ज्ञान, तथागतको ज्ञान त्यहाँ प्राप्त गर्नुभयो। त्यो दोस्रो घटना। अनि तेस्रो घटना चाहिँ उहाँ जब महापरिनिर्वाण हुनुभयो, अथवा यो संसारलाई उहाँको देहले छोडेर जानुभयो, त्यो महापरिनिर्वाणको दिन यो तिनवटा विशेष तिथिहरूलाई समावेश गरेर त्रिसंयोगको रूपमा एकैसाथ यही वैशाख महिनामा पर्ने यो पूर्णिमाको दिन पर्ने उहाँको तिथि भएकोले गर्दा यसलाई सागादावाको रूपमा मनाइँदैछ। र विशेष गरेर आज एकता गाउँले समाज पेदोङको तत्त्वधानमा यस धोबी धाराको माने डाँडा पेदोङको यस पवित्र माने डाँडामा लगातार रूपमा 9 वर्ष उहाँहरूले यसरी विशेष धर्मगुरुमा भन्नुपर्दाखेरि प्रत्येक वर्ष नै उहाँहरूले परम पावन रिम्पोचे महोदयहरूको अनि खेम्पोहरू त्यसरी नै लगायत बौद्ध धर्मका विभिन्न धर्म संस्थानहरू गुम्पाहरूबाट है माने लाखाङहरूबाट विभिन्न धर्म संस्थानहरूबाट धर्मगुरुहरूलाई निम्ति आएर उहाँहरूले यहाँ यो सागादावाको पर्व 3 दिन गरेर उहाँहरूले यहाँ आयोजन गरेको 9 वर्ष भइसकेको छ। र यस वर्ष चाहिँ 2568 जन्म जयन्ती, भगवान् बुद्धको जन्म जयन्तीको अवसरमा 3 दिवसीय भव्य कार्यक्रम विगत 16, 17 अनि आज 18 मई 2024 तीन दिन यहाँ भव्यताका साथ पालन गरिरहेको छ। र विशेष गरेर म आयोजक समितिको तर्फबाट हामीलाई यस पूजा 3 दिनको पूजा अवधि जति पनि हामीलाई बौद्ध धर्मावलम्बी मात्र नभएर सम्पूर्ण अन्य धर्मावलम्बीहरूले पनि हामीलाई सागादावामा विशेष भगवान् बुद्धको आशीर्वचन, उहाँको आशीर्वाद प्राप्त गर्न हामीलाई विभिन्न सहयोगहरू उहाँहरूले यहाँ हामीलाई सहयोगको योगदान दिनुभएको छ, हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँहरू सबैलाई यो 3 दिवसीय पूजाको सफलताको निम्ति हामी आयोजक समितिको तर्फबाट धेरै धेरै मुरीमुरी धन्यवाद टक्राउँछौँ। र विशेष गरेर आज अन्तिम दिन मा हाम्रा परम पावन डुप्ला साङ्गे रिम्पोचे काथोक गुम्बा सिक्किम पाक्योङबाट महामहिम डुप्ला साङ्गे रिम्पोचेज्यूको आगमन अघि बिहानै भइसकेको छ। उहाँ आफ्नो स्थानमा विराजमान हुनुहुन्छ र उहाँकै बाहुलीबाट आज वाङ अथवा अभिषेक प्रदान गरिनुहुनेछ हामी सम्पूर्ण धर्मावलम्बीहरूलाई। र विशेष गरेर उहाँसँग पूजा स्थलमा हाम्रा स्थानीय विभिन्न गुम्बाका पूजनीय लामागण, अन्य धर्मगुरुहरू, माने लाखाङहरूबाट, मानेपा सङ्घहरूबाट, विशेष गरेर पेदोङ महायान बौद्ध साधना सङ्घका सम्पूर्ण आनीहरूलाई हामी देखिरहेछौँ। उहाँहरू लगायत अन्य सङ्घबाट पनि उहाँहरू यसरी उपस्थित भएर हाम्रो यस पूजालाई सफलता तुल्याइदिन उहाँहरू यहाँ आइपुग्नु भएको छ। उहाँहरूलाई पनि हामी विशेष आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँछौँ। र अर्को विशेष कुरा के यहाँ हजुरहरूलाई म जानकारी गराउन चाहन्छु भने हामीले यो आयोजक समितिले यो पूजा गरेको उद्देश्य किन हामीले 3 दिन गर्दैछौँ भन्दाखेरि चाहिँ विशेष गरेर अहिलेको यो कलियुगमा है जुन चाहिँ एउटा विषम परिस्थितिहरू, जटिल परिस्थितिहरू विश्वभरि नै हामीले सामना गर्नु परिरहेछ, केवल मानव जातिले मात्र नभएर सम्पूर्ण प्राणी जातिले। र यो विषम विकट समय आएको छ, जटिल समयलाई निवारण हेतु
अनि विभिन्न लडाइँ झगडा देशसँग लडाइँ झगडा छरछिमेकमा पनि एउटा अशान्तिको माहौल, घर परिवारमा पनि अशान्तिको माहौल, सँगसँगै विभिन्न यहाँ दुख बिमारहरू, यहाँ महामारीहरू फैलिएकोले गर्दाखेरि यो संसारबाट यो सबैलाई जराइबाट निमिट्याउन होस् भन्ने पनि एउटा हामीले प्रार्थनासँगै सम्पूर्ण प्राणी जगत, मानव जगतको हित अनि कल्याणको निम्ति यो विशेष पूजा हामीले अर्चना राखेको छ, पूजा हामीले तिन दिवसीय कार्यक्रम राखेको छौँ। र अर्को कुरो के छ भने हामी सम्पूर्ण यहाँबाट सम्पूर्ण अन्य धर्मावलम्बीहरूको निम्ति पनि यस तिन दिनको पूजा अवधिमा हामी उहाँहरूको पनि सुस्वास्थ्य, दीर्घायु अनि समृद्ध जीवन हामी कामना गर्दै उहाँहरूको पनि यहाँ प्रार्थना राख्दछौँ। धन्यवाद।